केही गजलहरू आउँछन् नि कोही त एक दिन तिम्रै ठाउँमा पनि आउँछन् नि कोही त एक दिन तिम्रै ठाउँमा पनि यहाँ चल्छ सरकार अक्सर काम चलाउमा पनि आउँछन् नि कोही त एक दिन तिम्रै ठाउँमा पनि यहाँ चल्छ सरकार अक्सर काम चलाउमा पनि नेतो बोल्छ मानौ उसकै कमी छ यो देश बनाउन नेतो बोल्छ मानौ उसकै कमी छ यो देश बनाउन बुझ्दैनौ सूर्य उदाउँछन् नि भाले नभा गाउँमा पनि यहाँ चल्छ सरकार अक्सर काम चलाउमा पनि उफ नयन केश अधर दन्त के म बयान गरौँ उफ नयन केश अधर दन्त के म बयान गरौँ सम्झेर पुष्प पुतली झुम्दछन् तिम्रै पाउमा पनि यहाँ चल्छ सरकार अक्सर काम चलाउमा पनि किन यसै शङ्का गर्छौ किन यसै शङ्का गर्छौ कहाँ कसलाई घुमाए मैले किन यसै शङ्का गर्छौ कहाँ कसलाई घुमाए मैले प्रिय चल्दछन् त बाइक अचेल पठाउमा पनि आउँछन् नि कोही त एक दिन तिम्रै ठाउँमा पनि यहाँ चल्छ सरकार अक्सर काम चलाउमा पनि कहाँ भेटिन्छ जागिर यसै के सोच्यौ र तिमीले कहाँ भेटिन्छ जागिर यसै के सोच्यौ र तिमीले काजु त खोजेर खानुपर्छ अचेल पुलाउमा पनि यहाँ चल्छ सरकार अक्सर काम चलाउमा पनि आउँछन् नि कोही त एक दिन तिम्रै ठाउँमा पनि दोस्रो गजल पिपल पाते अधर आहा पिपल पाते अधर आहा चुम्दिउ जै क्या नरम तिम्रो पिपल पाते अधर आहा चुम्दिउ जै क्या नरम तिम्रो चम्किलो मुस्कान लट्ठै पार्ने थोरै मिसिएको शरम तिम्रो वर्षाको याम छ अचेल वर्षाको याम छ अचेल नरुज्नु रुच्छौ रे धेरै तिमी वर्षाको याम छ अचेल नरुज्नु रुच्छौ रे धेरै तिमी हेर पर्ला नि प्रेम मसँग फेरि पखालिएर भ्रम तिम्रो चम्किलो मुस्कान लट्ठै पार्ने थोरै मिसिएको शरम तिम्रो ऊ केही वर्षमै भुइँ मान्छेबाट अलिसान महल पुगेको हो ऊ केही वर्षमै भुइँ मान्छेबाट अलिसान महल पुगेको हो कहाँ बुझ्छ अब जति पुगे नि दुःखको चरम तिम्रो हेर पर्ला नि प्रेम मसँग फेरि पखालिएर भ्रम तिम्रो आऊ नाचौँ न सँगै रचौँला जीवनको सङ्गीत मिलेर आऊ नाचौँ न सँगै रचौँला जीवनको सङ्गीत मिलेर तिमी बनेर मिठो धुन मेरो अनि म बनेर सरगम तिम्रो चम्किलो मुस्कान लट्ठै पार्ने थोरै मिसिएको शरम तिम्रो मुसुक्क हाँस्छौ देखावटी हाँसो मुसुक्क हाँस्छौ रसिला नयन भनिहाल्छन् त सबै मुसुक्क हाँस्छौ रसिला नयन भनिहाल्छन् त सबै आऊ लाइदिउँला ओखती बनेर सधैँ मलम तिम्रो चम्किलो मुस्कान लट्ठै पार्ने थोरै मिसिएको शरम तिम्रो पिपल पाते अधर आहा चुम्दिउ जै क्या नरम तिम्रो
श्रृङ्गारिक गजल। अर्को गजल पढ्छु म। एक चन्द्रमा छ जो निस्केरै सागरमा छालाउँछ। एक चन्द्रमा छ जो निस्केरै सागरमा छालाउँछ। अर्को उनी छिन् देखेरै यो दिलमा भुइँचालो आउँछ। एक चन्द्रमा छ जो निस्केरै सागरमा छालाउँछ। अर्को उनी छिन् देखेरै यो दिलमा भुइँचालो आउँछ। यो संसारमा खासै त रहन्छ औकात उसको पनि। यो संसारमा खासै त रहन्छ औकात उसको पनि। यो संसारमा खासै त रहन्छ औकात उसको पनि। लुखुर लुखुर बास माग्न गरिबकै घरमा काल आउँछ। अर्को उनी छिन् देखेरै यो दिलमा भुइँचालो आउँछ। पढ्न त हर कठिनाइ पुस्तक सब दुनिया पढौला। पढ्न त हर कठिनाइ पुस्तक अनि सब दुनिया पढौला। भोग्नै पर्ने जान्न खै कहाँबाट जीवनमा सवाल आउँछ। एक चन्द्रमा छ जो निस्केरै सागरमा छालाउँछ। यार के तारिफ गरौँ म उनको, कसरी म बयान गरौँ। यार के तारिफ गरौँ म उनको, कसरी म बयान गरौँ। छाया नै देखेर पनि उनको मेरो त मुखैमा बवाल आउँछ। एक चन्द्रमा छ जो निस्केरै सागरमा छालाउँछ। अर्को उनी छन् देखेरै दिलमा भुइँचालो आउँछ। अर्को अन्तिम गजल आजको लागि। कुनै बेचिएको चेली, कोठीमा बेचिएको चेली जो चाहिँ धेरै रहर सपना पैसा कमाउने भनेर करको ऋण तिर्ने हैन, कर व्यवस्थापन गर्ने यताउता ठुलो सपना बोकेर जो बेचिन पुग्छ कोठीमा। घरलाई के छ त हाल खबर उनको भनेर सोध्दा त्यसलाई परिकल्पना गरेर लेखेको गजल हो एउटा यो। नगरवधु वेश्यालयमा बेचिन पुगेको एउटा साधारण युवतीको कथा। नगरवधु गजल। लुकाएर पीर मनमा ओठको मुस्कान उस्तै छ। लुकाएर पीर मनमा ओठको मुस्कान उस्तै छ। देखाएर भट्टी अगाडि कोठीमा दुकान उस्तै छ। लुकाएर पीर मनमा ओठको मुस्कान उस्तै छ। देखाएर भट्टी अगाडि कोठीमा दुकान उस्तै छ। विफल रह्यो सूर्य कठै, विफल रह्यो सूर्य कठै, ऊ निस्किन्छ नयाँ दिन लिएर। विफल रह्यो सूर्य कठै, ऊ निस्किन्छ नयाँ दिन लिएर। बदलिन्न केही मलाई त हर रात अनि बिहान उस्तै छ। देखाएर भट्टी अगाडि कोठीमा दुकान उस्तै छ। म
हर दिन किनिन्छु म हर दिन किनिन्छु कसैको मेहफिल फरक सजाउन म हर दिन किनिन्छु कसैको मेहफिल फरक सजाउन यो कोठीको कोठा उही अनि शरीरको थकान उस्तै छ देखाएर भट्टी अगाडि कोठीमा दुकान उस्तै छ प्यासी पनि कति आउँछन् मैलाई चुसेर प्यास बुझाउन प्यासी पनि कति आउँछन् मैलाई चुसेर प्यास बुझाउन कोठीमा कैद यौवन अनि माटोमा चिहान उस्तै छ लुकाएर पीर मनमा ओठको मुस्कान उस्तै छ देखाएर भट्टी अगाडि कोठीमा दुकान उस्तै छ रित्तिदैन यो शरीर किन रित्तिदैन यो शरीर किन हरपल मेरो व्यापार हुँदा नि रित्तिदैन यो शरीर किन हरपल मेरो व्यापार हुँदा नि म भित्रको बस म रित्तिएको मकान उस्तै छ देखाएर भट्टी अगाडि कोठीमा दुकान उस्तै छ लुकाएर पीर मनमा ओठको मुस्कान उस्तै छ